यो भिडियो लेक्चरमा प्लान्ट एनाटोमीलाई डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ हामी। प्लान्ट एनाटोमी, द स्टडी अफ प्लान्ट organ, tissue and cellular structure is known as plant anatomy. प्लान्ट टिस्युको र प्लान्टमा भएको सेलुलर स्ट्रक्चरको स्टडी गर्ने ब्रान्चलाई प्लान्ट एनाटोमी भनिन्छ। अर्को भाषामा यसलाई फाइटो एनाटोमी पनि भनिन्छ। सेल्स सर्भ एज अ फन्डामेन्टल बिल्डिङ ब्लक्स अफ प्लान्ट्स. सेल्स आर अर्गनाइज्ड इन्टु टिस्युज which are then organized into organs. सो यो सिक्वेन्स हरेक जीवमा लागू हुन्छ, बट प्लान्टको केसमा सेल सर्भ एज द फन्डामेन्टल बिल्डिङ ब्लक अफ प्लान्ट्स. कुनै पनि लिभिङ बिङको सबभन्दा सानो फन्डामेन्टल बिल्डिङ ब्लक सेल नै हुन्छ। प्लान्टको केसमा पनि फन्डामेन्टल बिल्डिङ ब्लक सेल हो। सेलहरू अर्गनाइज्ड भएर टिस्यु फर्मेसन हुन्छ एन्ड टिस्युहरू फर्मेसन भएर अर्गेनको फर्मेसन हुन्छ। प्लान्टको केसमा अर्गेन भन्दाखेरि रुट, स्टिम, लिफ, फ्लावर, फ्रुट, सिडसम्म जान्छ। मेनली root, stem, leaf are the major organs of plants. Plant organs differ from the another in terms of their internal structure. यो आन्तरिक संरचनाको तुलनात्मक डिटेल स्टडी गर्दाखेरि अरू अर्गानिजमहरूको इन्टरनल स्ट्रक्चर र प्लान्टको इन्टरनल स्ट्रक्चरमा डिफरेन्स भेटिन्छ। एनाटोमी अफ रूट. अल भ्यास्कुलर प्लान्ट ह्याभ अ इम्पोर्टेन्ट स्ट्रक्चर कल्ड रुट्स. सबै भ्यास्कुलर प्लान्टहरूमा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ जसलाई रुट भनिन्छ। A root system is the collective unit of a plant's root. Most vascular plants have two types of roots: primary roots that develop downwards and secondary roots that branch out the sides. Mainly दुई प्रकारको रुटहरू हुन्छ। एउटा मेन रुट हुन्छ जो डाउनवार्डतिर डेभलप हुन्छ, एन्ड अरू चाहिँ ब्रान्च्ड रुटहरू हुन्छ जो त्यो ब्रान्च्ड रुटमा के अरे मेन रुटमा ब्रान्चिङ भएको हुन्छ। अब भ्यास्कुलर प्लान्टहरू भन्दाखेरि प्लान्टको क्याटेगोरीमा थ्यालोफाइटा र ब्रायोफाइटा छोडेर सबै चाहिँ भ्यास्कुलर प्लान्टहरू हो। आइदर टेरिडोफाइटा इज अल्सो भ्यास्कुलर प्लान्ट एन्ड देन जिम्नोस्पर्म, एन्जियोस्पर्म आर द क्याटेगोरी अफ भ्यास्कुलर प्लान्ट्स। रुट सिस्टमको कुरा गर्छौँ सुरुमा हामी। प्लान्ट्स हेभ टू टाइप्स अफ रुट सिस्टम: ट्याप रुट सिस्टम एन्ड फाइब्रस रुट सिस्टम. यो फाइब्रस रुट सिस्टमलाई एडभेन्टिटियस रुट सिस्टम पनि भनिन्छ। ट्याप रुट सिस्टम भनेको मुख्य जरा प्रणाली हो र फाइब्रस रुट सिस्टम भनेको गुच्छ जरा प्रणाली हो। A taproot system, a taproot's main central root is surrounded by a network of smaller lateral root known as a taproot hairs. The taproot might penetrate as many as 60 meters, almost 200 feet, underneath the ground surface. यो जमिनको सतहभन्दा धेरै तलसम्म गएका हुन्छन् ट्यापरुटहरू। यो पानीको खोजीमा 60 मिटरदेखि पनि तलसम्म गएका हुन्छन्। It can access extremely deep water source and store a large amount of food to assist the plant in withstanding drought and other environmental conditions. यो सुक्खालाई झेल्नको लागि र विभिन्न प्रकारका पर्यावरणीय चुनौतीहरूलाई सामना गर्नुको लागि बिरुवाहरूमा त्यो प्लान्टमा एक त कन्डक्सन हुन्छ, त्यसले वाटर माथितिर पठाउँछ थ्रु द जाइलम। अर्को उसले प्लान्टलाई उभ्याइ राख्ने काम गर्छ, विथस्ट्यान्डिङको काम गर्छ। एडिसनली द प्लान्ट्स ट्यापरुट फर्मली सिक्योर्स इट इन द सोइल. र ट्यापरुट प्लान्टको सोइलमै चाहिँ फिक्स भएको हुन्छ। इक्जाम्पल अफ ट्यापरुट सिस्टम इन्क्लुड मस्टर्ड. धेरै इक्जाम्पलहरू आउँछ। मस्टर्ड फ्यामिली पुरै ट्यापरुट सिस्टम हो। बिटरुट, क्यारोट, चाइना रोज, पार्सले एन्ड डाइकोटाइलिडन्सहरूमा ट्यापरुट सिस्टमहरू पाउँछ। फाइब्रस रुट सिस्टम जसलाई एडभेन्टिटियस रुट सिस्टम पनि भनिन्छ। अन द अदर ह्यान्ड फाइब्रस रुट्स आर ब्रान्च्ड बुशी रुट्स that originate from the stem and have thin, moderately branched roots. स्टेमबाट चाहिँ मोडरेट भएर ब्रान्चिङ भएर ब्रान्च्ड बनेको हुन्छ। Though fibrous roots bind the plant less firmly, the large number of thread-like roots improve the surface area for water absorption and minerals. यो साना साना रुटहरूको गुच्छो बनेको हुन्छ, त्यसले सर्फेस एरिया बढाउँछ। त्यसले गर्दाखेरि मिनरल र वाटरको एब्जर्प्सन बढी मात्रामा हुन्छ। The fibrous root system is present in many plants, including the monocotyledons, rice, maize, wheat, marigold and bananas. केराहरूमा, मकैमा, धानमा, गहुँमा यिनीहरूमा चाहिँ एडभेन्टिटियस रुट सिस्टम गुच्छ जरा प्रणाली हुन्छ। मेजरली भन्दाखेरि ट्यापरुट मेजर क्यारेक्टर हो डाइकोटको र फाइब्रस रुट चाहिँ मेजर क्यारेक्टर हो मोनोकोटको। टाइप्स अफ रुटको कुरा गर्दाखेरि विथ अलमोस्ट 20 लाख
स्पिसिजहरू चाहिँ ज्ञात भएका छन्। एन्जियोस्पर्म आर द मोस्ट भेराइड ग्रुप अफ प्लान्ट, जसमध्ये सबभन्दा बढी भेराइटी भएको ग्रुप भनेको एन्जियोस्पर्म हो। हर्ब्स, श्रब्स एन्ड ट्रिज द्याट रिप्रोड्युस सेक्सुअली थ्रु सीड्स फाल अन्डर दिस क्याटेगोरी। यो हर्बहरू, घाँसहरू, श्रबहरू, झाडीहरू एन्ड ट्रिजहरू यो सबै क्याटेगोरीका प्लान्टहरू। एन्जियोस्पर्म क्यान बी क्लासिफाइड एज मोनोकट अर डाइकोट प्लान्ट। एन्जियोस्पर्मलाई मोनोकट अर डाइकोट क्याटेगोरीमा विभाजन गर्न सकिन्छ डिपेन्डिङ अन हाउ मेनी कटाइलेडोन आर प्रेजेन्ट इन द सीड। कतिवटा फक्लेटाहरू कटाइलेडोनहरू सीडमा छ। यदि 2 छ भने त्यसलाई डाइकोट भनिन्छ, 1 छ भने त्यसलाई मोनोकट भनिन्छ। द प्लान्ट्स द्याट ग्रो फ्रम मोनोकोटाइलेडोन सीड्स and those that grow from dicotyledon seeds differ significantly from one another. त्यो दुईटै प्लान्टहरू जो डाइकोट सीडबाट डेभलप भएको र मोनोकोट सीडबाट डेभलप भएको दुईटैमा स्लाइटली डिफरेन्सहरू चाहिँ देखिन्छ। डाइग्राममा चाहिँ गर्न सकिन्छ मोनोकोट रुटमा एडभेन्टेज रुटहरू हुन्छ, यस्तो गुच्छा टाइपको हुन्छ, धानमा गहुँमा मकैमा यस्तो उदाहरणहरू गर्न सकिन्छ। र डाइकोटमा मुख्य बन्डलको नम्बर 2 to 4 हुन्छ। कन्जक्टिभ टिस्यु इज अ लेयर अफ पेरेन्काइमेटस सेल सराउन्डिङ द जाइलम एन्ड फ्लोएम। यो जाइलम र फ्लोएमलाई एउटा विशेष प्रकारको टिस्यु लेयर सराउन्ड गरेको हुन्छ, जसलाई कन्जक्टिभ टिस्यु भनिन्छ। द पेरिसाइकल कन्सिस्टिङ अफ सेभरल लेयर अफ थिक वाल्ड पेरेन्काइमा सेल कम्स आफ्टर द इन्डोडर्मिस। इन्डोडर्मिस भन्दा भित्रको लेयर जसमा थिक वाल्ड सेलहरू छ पेरेन्काइमेटस, त्यसलाई पेरिसाइकल भनिन्छ। डाइकोट ल्याक क्लियर सेन्ट्रल पिथ। यो डाइकोट प्लान्टहरूमा यो क्लियर सेन्ट्रल पिथ, सेन्टरमा एउटा क्लियर पिथ हुँदैन, भए पनि एकदम चाहिँ सानो हुन्छ। द क्याम्बियम सेपरेट द जाइलम एन्ड फ्लोएम ड्युरिङ सेकेन्डरी ग्रोथ। सेकेन्डरी ग्रोथ हुँदाखेरि जाइलम र फ्लोएमलाई क्याम्बियमले सेपरेट गर्छ। द पेरिसाइकल भ्यास्कुलर बन्डल एन्ड पिथ मर्ज इन डाइकोट टु फर्म द स्टिल। पेरिसाइकल भ्यास्कुलर बन्डल र पिथ मर्ज भएर स्टिलहरू फर्मेसन गर्छ डाइकोटमा। एन्ड देन यो मोनोकोट रुटको टिएस हो, ट्रान्सभर्स सेक्सन। द मोनोकोट रुट एन्ड द डाइकोट रुट ह्याभ द मेनी सिमिलर क्यारेक्टरिस्टिक्स इन टर्म अफ एनाटोमी। लगभग सेम देखिन्छ, बट आउटरमोस्ट आउटग्रोथ रुट हेयर हो। एन्ड देन एपिब्लेमा, भित्रको लेयर चाहिँ कर्टेक्स हो, भित्र इन्डोडर्मिस हुन्छ, यहाँसम्म सेम छ क्याटेगोरी। एन्ड यो भित्र जो भ्यास्कुलर बन्डलहरू पाउँछ, भ्यास्कुलर बन्डलको नम्बर अलिकति बढी हुन्छ डाइकोटको कम्पेरिजनमा, र यसमा क्लियर पिथ सो हुन्छ। सेन्ट्रलमा एउटा ठुलो क्लियर पिथ हुन्छ मोनोकोटाइलेडन प्लान्टहरूमा। मोनोकोट प्लान्ट ह्याभ अ ल्याटरल रुट सिस्टम। यिनीहरूमा ल्याटरल रुट सिस्टम हुन्छ। द इपिडर्मिस इज द अपरमोस्ट लेयर। इपिडर्मिस सबभन्दा बाहिरको लेयर हो, लाइक इन डाइकोटको जस्तै। फलोड बाई द कर्टेक्स, त्यसको तल कर्टेक्स हुन्छ, त्यसको तल पेरिसाइकल हुन्छ।
एन्ड पेरिसाइकलको भित्र इन्डोडर्मिस हुन्छ। इन्डोडर्मिस भित्र भ्यास्कुलर बन्डलहरू हुन्छ जाइलम एन्ड फ्लोएम एन्ड पिथ हुन्छ ऱ्यान्डम अर्डरमा बिचमा। प्रोमिनेन्ट एन्ड नोटिसेबल पिथ इज प्रेजेन्ट, यसमा एउटा फिक्स देखिने क्लियर पिथ प्रेजेन्ट हुन्छ। 6 or more जाइलम बन्डल आर प्रेजेन्ट इन मोनोकट, मोनोकटमा 6 र 6 भन्दा बढी जाइलम बन्डलहरू पाइन्छ। द मोनोकट प्लान्ट डु नट एक्जिबिट सेकेन्डरी ग्रोथ, र मोनोकट प्लान्टहरूमा सेकेन्डरी ग्रोथहरू पाउँदैन। यो डाइकट प्लान्टको मेजर क्यारेक्टरिस्टिक हो सेकेन्डरी ग्रोथ। ट्रान्सफर्मेसन अफ रुट, रुटको ट्रान्सफर्मेसन भएर के बन्छ भन्ने कुरा हो। रुट्स आर मोडिफाइड फर स्टोरेज, नाइट्रोजन फिक्सेसन, एरेसन एन्ड सपोर्ट। रुटको धेरै चाहिँ मोडिफिकेसन छ अथवा धेरै कामहरू छ। स्टोरेज अफ फुडको काम गर्छ, नाइट्रोजन फिक्सेसनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, एरेसन एन्ड सपोर्ट, एरेसनको काम गर्छ र सपोर्ट दिने काम गर्छ। द ट्याप रुट अफ क्यारट, टर्निप एन्ड स्विट पोट्याटो एक्सप्यान्ड टु स्टोर फुड, र केही प्लान्टहरू जस्तै क्यारट, गाजर, टर्निप, घन्टेमुला एन्ड स्विट पोट्याटो, सकलगन्ध, यिनीहरूमा स्टोर अफ फुडको काम गर्छ रुटले। एज अ राइजोफोरा थ्राइभ इन स्वाम्पी इन्भाइरोमेन्ट्स, इट हेज न्युमेटोफोर्स विच हेल्प अब्टेन अक्सिजन फर ब्रिदिङ। यो राइजोफोरा थ्राइब्समा, यो स्वाम्पी इन्भाइरोमेन्टमा न्युमेटोफोरहरू हुन्छ जसले ब्रिदिङको लागि अक्सिजन निकाल्न हेल्प गर्छ। देन हामी स्टेममा जान्छौँ। एनाटोमी अफ स्टेम, स्टेम आर द पार्ट्स अफ भ्यास्कुलर प्लान्ट द्याट होल्ड प्लान्ट्स अपराइट सो दे मे रिसिभ द नेसेसरी सनसाइन एन्ड एयर। यो भ्यास्कुलर प्लान्टहरूको सुट पोर्सनमा भएको एउटा महत्त्वपूर्ण अर्गेन हो प्लान्टमा, जसले सपोर्टको काम गर्छ र हावामा भएको कार्बन डाइअक्साइडलाई इन्टेक गर्ने काम गर्छ। द स्टेम्स क्यान अल्सो प्रोड्युस कोन्स, फ्लावर्स, लिभ्स एन्ड द सेकेन्डरी स्टाक्स, र स्टेममै यी कुराहरू हुने हो, कोन्सहरू, फ्लावर, लिभ्स एन्ड सेकेन्डरी स्टाक। नोड पोइन्ट आर वेयर सेकेन्डरी स्टेम ग्रोथ, नोडहरू हुन्छ गाँठाहरू जहाँबाट सेकेन्डरी स्टेमहरू ग्रो हुन्छ, ब्रान्चहरू। अ मेरिस्टेम टिस्यु बड एट इच नोड क्यान डिभाइड एन्ड स्पेसियलाइज इन डेभलपिङ अ स्पेसियल स्ट्रक्चर, र हरेक स्ट्रक्चर जो बड छ त्यो पछि गएर लिफ आइदर स्टेममा फर्मेसन हुन्छ। प्लान्ट्स क्यान नट सर्भाइभ इन द एयर हाई एबभ द ग्राउन्ड विदाउट अ कनेक्टिङ बिट्विन द रुट्स एन्ड द लिभ्स, रुट र लिभ्समा कनेक्ट भएको छैन भने प्लान्ट सर्भाइभ गर्दैन। ट्रान्सपोर्टिङ फुड फ्रम लिभ्स टु द रेस्ट अफ द प्लान्ट एन्ड वाटर एन्ड मिनरल फ्रम रुट्स टु द लिभ्स आर 2 अदर इसेन्सियल फङ्सन्स पर्फर्मड बाई स्टेम। र स्टेमले महत्त्वपूर्ण काम के गर्छ कि रुटबाट एब्जर्ब गरिएको वाटर र मिनरललाई लिभसम्म पुर्याउने काम गर्छ, र लिफमा बनेको जो ग्लुकोज छ खाना त्यसलाई स्टेम हुँदै प्लान्टको डिफ्रेन्ट पार्ट्सहरूसम्म पुर्याउने काम गर्छ। स्टेम अफ मेनी प्लान्ट्स क्यान अल्सो सर्भ एज अ विन्टर अर समर टाइम फुड अर वाटर रिजर्भ्स, र कुनै प्लान्टहरूमा अब मौसम अनुसार समरमा र विन्टरमा तिनले वाटर रिजर्भको काम गर्ने गर्छ। डाइकोटाइलेडन स्टेमको कुरा गर्दाखेरि डाइकोटाइलेडनहरूमा जनरली सलिड स्टेम हुन्छ। द फलोइङ पार्ट्स मेक द ट्रान्सभर्स सेक्सन अफ अ टिपिकल यङ डाइकोटाइलेडन स्टेम। यदि डाइकोट स्टेमको टिएस हामीले एब्जर्भ गऱ्यौँ भने त्यसमा यो कुराहरू एब्जर्भ हुन्छ। सबभन्दा बाहिरको लेयर यसमा पनि इपिडर्मिस हुन्छ, प्रोटेक्टेड थिन क्युटिकल लेयर, यसमा एउटा थिन पातलो क्युटिकल लेयर हुन्छ, इज द आउटर मोस्ट लेयर, यो सबभन्दा बाहिरको लेयर हो। ट्राइकोइड एन्ड फ्यु स्टोमेटा आर प्रेजेन्ट इन द इपिडर्मिस, केही ट्राइकोइड र स्टोमेटाहरू प्रेजेन्ट हुन्छ इपिडर्मिसमा। द इपिडर्मिस एन्ड पेरिसाइकल आर स्यान्डविच्ड बाई मल्टिलेयर्ड सेल्स द्याट मेक अप द कर्टेक्स। इपिडर्मिस र पेरिसाइकल स्यान्डविच्ड हुन्छ भन्दाखेरि स्यान्डविच मोडलमा हुन्छ, मल्टिलेयर हुन्छ जसले कर्टेक्सको फर्मेसन गर्छ। द पेरेन्काइमा, कोलेन्काइमा एन्ड द स्क्लेन्काइमा सेल्स अफ द स्टेम आर 3 बेसिक सेल्स टाइप इन चार्ज अफ मेटाबोलिज्म, वुन्ड हिलिङ एन्ड स्टार्च स्टोरेज, र जुन सेलहरूले यो तीनटै पेरेन्काइमा, कोलेन्काइमा र स्क्लेन्काइमा सेलहरूले स्टेममा मेटाबोलिज्मको काम गर्छ, वुन्ड हिलिङ यो हावाको बेगलाई झेल्ने काम गर्छ, र स्टार्च स्टोरेज र खानालाई सञ्चित गर्ने काम गर्छ। द पेरिसाइकल मेड अप अफ सेमी ल्युनर प्याचेज अफ स्क्लेरेन्काइमा इज लोकेटेड नेक्स्ट टु द इन्डोडर्मिस, यो इन्डोडर्मिसमा अभाइलेबल हुन्छ। ओन्ली डाइकोट स्टेम ह्याभ अ भ्यास्कुलर बन्डल्स अरेन्ज्ड इन अ सर्कल अर रिङ, यो डाइकोट स्टेमहरूमा मात्र भ्यास्कुलर बन्डलहरू सर्किलमा अरेन्ज भएको हुन्छ, रिङमा अरेन्ज भएको हुन्छ।
पिथ इज एपेरेन्ट एन्ड मेड अफ पेरेन्काइमेटस सेल्स। पिथ रिड्युस्ड हुन्छ र यो पेरेन्काइमेटस सेलले बनेको हुन्छ। यो डायग्राममा हामी यो माइक्रोस्कोपिक डायग्राम हो, यसमा एब्जर्भ गर्न सक्छौँ। यो डाइकोट स्टेमको टिएस हो, ट्रान्सभर्स सेक्सन। आउटर मोस्ट लेयर इपिडर्मिस हो, आउटर लेयर। यो भित्र कोलेनगाइमा सेलहरूको लेयर छ। पिथ एकदम क्लियर छ एन्ड सोन। द मोनोकोट स्टेम has a sclerenchymatous hypodermis। मोनोकोटमा हाइपोडर्मिस स्क्लेरेन्काइमाले बनेको हुन्छ। स्क्याटर्ड भ्यास्कुलर बन्डल स्केप्ड इन द स्क्लेरेन्काइमेटस बन्डल सिट्स। र भ्यास्कुलर बन्डलहरू छरिएका हुन्छन्, स्क्याटर्ड हुन्छन् र ठुला हुन्छन्, लार्ज। भिजिबल पेरेन्काइमेटस ग्राउन्ड टिस्यु। यो पेरेन्काइमेटस टिस्युहरू भिजिबल हुन्छ। भ्यास्कुलर बन्डल्स आर जोइन्ड एन्ड क्लोज्ड। भ्यास्कुलर बन्डलहरू जोइन्ड र क्लोज्ड हुन्छ। भ्यास्कुलर बन्डल्स एट द पेरिफेरी आर युजुअली स्मलर देन दोज in the center। water containing cavities can be found inside the vascular bundle। vascular bundle भित्र water containing cavities हरू पाउँछ। but the phloem parenchyma is absent। phloem parenchyma हरू absent हुन्छ। यो डायग्राममा मोनोकोट स्टेमलाई एब्जर्भ गर्न सकिन्छ। यो ग्राउन्ड प्लान हो र यो ट्रान्सभर्स सेक्सन हो। आउटर मोस्ट लेयर इपिडर्मिसमा क्युटिकल छ एन्ड देन कोलेनकाइमेटस सेलहरू छ यहाँ हाइपोडर्मिसमा। भित्र यो भ्यास्कुलर बन्डलहरू स्क्याटर्ड छ। यहाँ पनि भ्यास्कुलर बन्डल छ र यहाँ पनि भ्यास्कुलर बन्डल छ। बन्डल शीतहरू हुन्छ यसमा। ट्रान्सफर्मेसन अफ स्टेम। स्टेमहरूको पनि ट्रान्सफर्मेसन भएको हुन्छ, यिनीहरू पनि परिणत भएको हुन्छ। केमा परिणत भएको हुन्छ भन्दाखेरि राइजोम। राइजोम आर नन ग्रिन एन्ड ह्याभ अ आइडेन्टिफाएबल इन्टरनोड एन्ड नोड्स। यो एउटा स्ट्रक्चर हो, दे आर ब्राउन इन कलर। फर इक्जाम्पल जिन्जर। यो अदुवामा इक्जाम्पल लिन सकिन्छ। अदुवाको जो जराहरू हुन्छ, गानाहरू मेनली, तिनीहरू स्टेमहरू ट्रान्सफर्मेसन भएर बनेको हुन्छ, जिन्जर। अर्को क्लाइम्बर्स। टेन्डिल्स आर मोडिफाइड स्टेम्स द्याट रिजेम्बल्स लिफलेस थ्रेड लाइक स्ट्रक्चर। दे आर डिजाइन्ड फर क्लाइम्बिङ। फर इक्जाम्पल पोसिफ्लोरा भनेको छ। यसमा इक्जाम्पल हाम्रो जो लहरे बालीहरू हुन्छ, बेलावाला जो तरकारीहरू हुन्छ, जस्तै काँक्रा, तोरियाँ अनि फर्सी, यिनीहरूमा टेन्डिलहरू हुन्छ। त्यो टेन्डिल पातलो स्ट्रक्चर हो, यस्तो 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 स्ट्रक्चर हुन्छ अनि त्यसले होल्डिङ गर्ने काम गर्छ त्यो स्टेमलाई। अर्को स्ट्रक्चर डेभलप भएको हुन्छ ट्युबर। अ ट्युबर इज अ फ्लेसी कम्पोनेन्ट अफ अ प्लान्ट द्याट स्टोर्स फुड। यो ट्युबर भनेको फ्लेसी कम्पोनेन्ट हो, फ्लेस हुन्छ त्यसमा। इक्जाम्पल पोट्याटो यसको इक्जाम्पल हो। पोट्याटोको त्यो पनि स्टेम नै ट्रान्सफर्मेसन भएर बनेको। अर्को बल्ब। द बल्ब माइट बी ट्युनिकेटेड। द ट्युनिकेटेड बल्ब वाज अ सिल्डेड बाई अ लेयर अफ ड्राई मेम्ब्रेनियस स्केल लिभ्स। फर इक्जाम्पल ओनियन। जस्तै प्याजमा जो जराहरू हुन्छ त्यो एकदम डाउनमा हुन्छ। जो मेन ओनियन हुन्छ त्यो ओनियनमा लेयरहरू हुन्छ, त्यो लेयरहरू स्टेम नै मोडिफाई भएर बनेको हो। एन्ड नेक्स्ट छ स्टोलन। दे फर्स्ट डेभलप इन एन एयरबोर्न स्टेट अफ वाइल बिफोर बेन्डिङ टु द अर्थ। द स्टेम्स बेस इज वेयर द स्टोलन इमर्ज। फर इक्जाम्पल ज्यास्मिन। अब ज्यास्मिनहरूमा जो स्टेमहरू छ, स्टेमहरू यदि जमिनमा टच भयो भने तिनीहरूमा जरा पलाउँछ र त्यसले सपोर्टको काम गर्ने गर्छ। एनाटोमी अफ लिफको बारेमा हेर्दाखेरि प्लान्ट लिभ्स प्रोड्युस नरिसमेन्ट फर प्लान्ट एन्ड एनिमल लाइफ। प्लान्ट लिफले प्लान्टलाई पनि नरिस गर्छ, प्लान्टको खाना बनाउने काम नै लिफले गर्छ र एनिमल लाइफको लागि पनि नरिसमेन्टको काम गर्छ। विच हेल्प टु सस्टेन लाइफ अन अर्थ। जसले गर्दाखेरि पृथ्वीमा जीवन सम्भव भएको छ, सस्टेन भएको छ। इन प्लान्ट्स फोटोसिन्थेसिस टेक्स प्लेस अन द लिफ। प्लान्टहरूमा प्लान्टको केसमा लिफमा फोटोसिन्थेसिस हुन्छ, प्रकाश संश्लेषण भएर खाना बन्छ, ग्लुकोज। प्रोड्युसिङ फुड इन द फर्म अफ सुगर थ्रु फोटोसिन्थेसिस इन्भल्भिङ युटिलाइजिङ द इनर्जी फ्रम सनसाइन। सूर्यको प्रकाशको उपस्थितिमा बिरुवाहरूको पातमा भएको क्लोरोफिलमा हावामा भएको कार्बन डाइअक्साइड र जराबाट तानेको पानीलाई प्रयोग गरेर बिरुवाहरूले ग्लुकोज बनाउँछ र अक्सिजन निकाल्छ। यो लाइफ हिलिङ प्रोसेस हो। प्लान्ट्स रिले अन देयर लिभ्स टु फङ्सन एज अ लिडिङ फुड चेन प्राइमरी प्रोड्युसर। प्राइमरी प्रोड्युसरको लागि तिनीहरू मेजर खानेकुरा हो। इन एडिसन टु प्रोड्युसिङ फुड लिभ्स अल्सो कन्ट्रिब्युट सिग्निफिकेन्टली टु द कार्बन एन्ड अक्सिजन साइकल।
इन द इन्भाइरोमेन्ट बाई प्रोड्युसिङ अक्सिजन ड्युरिङ फोटोसिन्थेसिस र लिभ्सले गर्दाखेरि नै इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइड र अक्सिजनको रेसियो मिलेको छ। इन एडिसन टु द स्टेम एन्ड फ्लावर्स लिभ्स आर अ पार्ट अफ द प्लान्ट्स सुट सिस्टम। स्टेम र फ्लावर जस्तै लिफ पनि प्लान्टको सुट सिस्टमको एउटा पार्ट हो, अभिन्न भाग हो। लिभ्स ह्याभ क्यान भेरियस सेप्स एन्ड साइज। लिभ्सहरू विभिन्न आकार प्रकारका हुन्छन्। द ब्लेड, प्याटियोल एन्ड स्पिलेटेड आर द 3 प्राइमरी पार्ट्स अफ द लिभ्स अफ द फ्लोरिङ प्लान्ट्स। एन्जियोस्पर्महरूमा 3 प्रकारको लिभहरू मेजरली हुन्छ। The epidermis, the mesophyll and the vascular tissue are the 3 primary tissue of the leaves. Leavesमा 3 प्रकारको टिस्युहरू हुन्छ। epidermis, mesophyll and the vascular tissue. Layers of cells make up each from tissue. Layers of cells make up each form of tissue. यो सेलहरूको लेयरले each form of tissue को फर्मेसन गर्छ। Some plants have the additional highly specialized functionals in the addition to photosynthesis. Example include plants that can eat insects and are the carnivorous. Some creatures such as the Indian weaving butterfly imitate leaves to hide from predator. र केही इन्सेक्टहरू त्यो लिफमै केमोफ्लाइज गरेर लिफलाई स्ट्रक्चर बनाएर आफ्नो शत्रुहरूबाट बस्ने काम गर्छ र आफ्नो शिकारलाई पक्रिने काम गर्छ। सो फर्स्ट वान इज अ डोर्सिभेन्ट्रल और डाइकोटाइलोडन्स लिफ। डाइकोट लिफहरूमा द इपिडर्मिस, मेजोफिल एन्ड द भ्यास्कुलर सिस्टम क्यान बी सिन इन द भर्टिकल सेक्सन थ्रु द लेमिला अफ द डोर्सिभेन्ट्रल लिफ। डोर्सिभेन्ट्रल लिफको लेमिलामा यो 3 प्रकारको टिस्यु सिस्टम देखिन्छ। अ नोटिसेबल क्युटिकल अन द इपिडर्मिस कभर्स द लिफ्स अपर एडाक्सियल इपिडर्मिस एन्ड लोअर एबाक्सियल इपिडर्मिस सर्फेसेस। द टर्म मेजोफिल जो शब्द छ रेफर्स टु द टिस्यु द्याट लाइज बिट्विन द टप एन्ड लोअर इपिडर्मिस। यो इपिडर्मिस 2 हुन्छ यसमा, माथिको चाहिँ डोर्सल इपिडर्मिस, तलको भेन्ट्रल इपिडर्मिस र बीचको लेयरलाई मेजोफिल भनिन्छ। पेरेन्काइमा मेक्स अफ द क्लोरोप्लास्ट कन्टेनिङ मेजोफिल। पेरेन्काइमाले क्लोरोप्लास्ट कन्टेनिङ मेजोफिल बनाउँछ व्हिच परफर्म फोटोसिन्थेसिस, जसले फोटोसिन्थेसिस गर्ने हो। क्लोरेन्काइमा भनिन्छ जसलाई। भ्यास्कुलर बन्डल्स भिजिबल इन द भेन्स एन्ड द मिडरिप। भ्यास्कुलर बन्डलहरू भेन्समा र मिडरिपहरूमा देखा पर्छ। आर पार्ट अफ द भ्यास्कुलर सिस्टम, जो भ्यास्कुलर सिस्टमको पार्ट हो। द साइज अफ द भेन एफेक्ट द साइज अफ द भ्यास्कुलर बन्डल। यो भेनको साइजले भ्यास्कुलर बन्डलको साइजलाई एफेक्ट गर्छ। डाइकोट लिव्स ह्याभ अ रेटिकुलेट भेनेसन व्हिच हैज अ भेन अफ भेरिङ थिकनेस। अ लेयर अफ डेन्सली प्याक्ड बन्डल शीथ सेल इन्सर्किल द भ्यास्कुलर बन्डल। यो डायग्राम हेर्न सकिन्छ। यो स्टोमा हो, यो ओपनिङ र क्लोज हुने गर्छ। यो बीचमा एयर क्याभिटीहरू छ र यो मेजोफिल हो, प्यालिसेड मेजोफिल 2 एन्ड स्पोन्जी मेजोफिल 2 मेजोफिल एन्ड बीचमा यसमा भ्यास्कुलर बन्डलहरू छ। बन्डल शीथ, जाइलम एन्ड फ्लोएम यहाँ बीचमा छ र यो सब स्टोमेटल क्याभिटीहरू छ। तलको एबेक्सियल इपिडर्मिस हो, तलको भेन्ट्रलवाला पोर्सन। डर्सल वाला पोर्सन एडाक्सियल इपिडर्मिस हो। तल र माथि इपिडर्मिस छ, बीचमा मेजोफिल छ, एयर क्याभिटीहरू छ र भ्यास्कुलर बन्डलहरू छ। एन्ड देन आइसोबायलेट्रल और मोनोकोटाइलोडन लिफको बारेमा कुरा गर्दाखेरि इन मेनी वेज द एनाटोमी अफ द आइसोबायलेट्रल लिफ रिजेम्बल द्याट अफ द डोर्सिभेन्ट्रल लिफ। इट डिस्प्लेज द फलोइङ क्यारेक्टरिस्टिक भेरिएसन। यो लगभग सेम देखिन्छ तर केही क्यारेक्टरिस्टिक भेरिएसनहरू देखिन्छ। बोथ द एडाक्सियल एन्ड एबाक्सियल इपिडर्मिस ह्याभ स्टोमेटा। यसमा दुईटै इपिडर्मिसमा स्टोमेटा हुन्छ। द मेजोफिल ल्याक अ डिफाइन्ड प्यालिसेड एन्ड स्पोन्जी पेरेन्काइमा। मेजोफिलमा स्पोन्जी पेरेन्काइमाहरू हुन्छ। देयर आर बुलिफोम सेल्स व्हिच आर डेभलपमेन्ट अफ एडाक्सियल epidermal cells and veins. Large empty cells called bulliform cells cause leaves to curl to prevent excessive water loss. ठुलो empty cell called bulliform cell, यो bulliform cellहरू जो हुन्छ cause leaf to curl to prevent excessive water loss. त्यसले पातहरूलाई कर्ल घुमाइदिन्छ जसले गर्दाखेरि वाटर लस कम हुन्छ थ्रु द ट्रान्सपाइरेसन।
यो डायग्राम हो, यसलाई एब्जर्भ गर्न सकिन्छ। यो स्टोमाहरू दुईटैतिर छ, माथि पनि छ तल पनि छ स्टोमा। यो लोअर इपिडर्मिस हो, यो अप्पर इपिडर्मिस हो। सब स्ट्रोमेटल च्याम्बरहरू र बिचमा मिजोफिल, यो बन्डल सिटले ढाकेको छ, भित्र जाइलोमाइन फ्लोएम छ। यो स्ट्रक्चर एब्जर्भ गर्न सकिन्छ। ट्रान्सफर्मेसन अफ लिफ ट्रान्सफर्म भएर के बन्छ अथवा के काम गर्छ भन्दाखेरि इन सम प्लान्ट स्पिसिज, केही प्लान्टको प्रजातिहरूमा सच एज पीज, लिव्स आर मोडिफाइड टु सर्भ एडिसनल पर्पजेस। फर इक्जाम्पल क्याक्टी और क्याक्टस लिव्स आर ट्रान्सफर्मड इन्टु स्पाइन्स फर डिफेन्स। यो जेरोफाइट प्लान्टहरू मरुभूमिमा पाउने बिरुवाहरूमा जो क्याक्टस यिनीहरू हुन्छ, तिनीहरूमा पातहरू मोडिफाई भएर स्पाइनहरू, काँडाहरू बनेको हुन्छ, जसले वाटर लस कम गर्छ र प्लान्टलाई सर्भाइभ गर्न हेल्प गर्छ। सो मोटामोटी प्लान्ट एनाटोमीको बेसिक कन्सेप्टहरू बुझियो होला। सेकेन्डरी ग्रोथ र भ्यास्कुलर बन्डलको बारेमा म अर्को भिडियो लेक्चरमा कुरा गर्नेछु है त। थ्याङ्क यू।